सो फ्रेन्ड अहिले मेरो अगाडि क्याननको इमेज क्लास MF 221D 221D भन्ने प्रिन्टर छ. सो एज यु क्यान सी द मोडल ओभर हियर. क्याननको इमेज क्लास MF 221D भन्ने प्रिन्टर छ. सो लेट मी अन दिस प्रिन्टर एट फर्स्ट. सो आज म यो प्रिन्टरमा तपाईहरुलाई चाहिँ दुईवटा कुरा सिकाउन गइरहेको छु. फर्स्टमा चाहिँ यसको टेस्ट प्रिन्ट कसरी निकाल्न सकिन्छ भन्ने कुरा. सरी, फर्स्टमा चाहिँ यसको म तपाईलाई यो प्रिन्टरले अहिलेसम्म कति प्रिन्ट गर्यो भनेर चाहिँ कसरी हेर्ने त भनेर तपाईलाई सिकाउन गइरहेको छु. सो र नेक्स्टमा चाहिँ सेकेन्डमा चाहिँ यसबाट चाहिँ टेस्ट प्रिन्ट कसरी निकाल्ने, जब हामी कार्ट्रिजहरू रिफिल गर्छौँ अब यसले चाहिँ कस्तो प्रिन्ट गर्यो त नि भनेर चाहिँ एउटा टेस्ट गर्न एकदम इम्पोर्टेन्ट हुन्छ. र त्यस्तो टेस्ट प्रिन्ट चाहिँ कसरी निकाल्ने भनेर चाहिँ तपाईलाई म बताउन गइरहेको छु. सो एट फर्स्ट यो प्रिन्टरले अहिलेसम्म कति प्रिन्ट गर्यो भनेर चाहिँ हेर्नको लागि त्यसको लागि हामी स्ट्याटस मोनिटर भन्ने यो बटन हुन्छ. लास्टको यो चाहिँ डायमन्ड सेपको तपाईँले यहाँ सिम्बल देख्न सक्नुहुन्छ. यो चाहिँ स्ट्याटस मोनिटरको सिम्बल हो. यसमा क्लिक गर्नुपर्ने हुन्छ, प्रेस गर्नुपर्ने हुन्छ. र यति देख्नु भएपछि तपाईँले त्यहाँ देख्नुहुन्छ स्ट्याटस मोनिटर भन्ने टाइटल आएको छ. र त्यसको तलपट्टि डिभाइस स्ट्याटस भन्ने आएको छ. र डिभाइस स्ट्याटसको सट्टा अर्को डिभाइस इन्फर्मेसन भन्ने पनि हुनसक्छ कुनै प्रिन्टरहरूमा. अहिले म कुरा गरिरहेको छु MF 221D र योभन्दा अगाडि पुरानो मोडल 211D भन्ने पनि थियो. र त्यसपछि 221D पछि अझै अर्को नयाँ मोडल 241D भन्ने पनि बजारमा आएको छ. र यो त्योभन्दा अलिकति लेटेस्ट हो. र अर्को चाहिँ अझै लेटेस्ट 261D 261D भन्ने पनि प्रिन्टर आएको छ. तर चाहिँ त्यो चाहिँ अलिकति यिनीहरू तिनवटा मध्ये 211, 221 र तपाईँको 241 भन्दा अलिक फरक हुन्छ. त्यो बाहिर हेर्दा अलिकति सिमिलर देखिए पनि भित्र चाहिँ अलिकति फरक हुन्छ. र यसको लागि चाहिँ र यो सबै यो तिनवटा प्रिन्टरमा चाहिँ 261D छोडेर अरू प्रिन्टरमा चाहिँ 337 अथवा 83A भन्ने कार्ट्रिज चाहिँ यसमा लाग्दछ. सो देख्नुहुन्छ डिभाइस स्ट्याटस प्लस स्ट्याटस मोनिटरमा हामीले प्रेस गरेपछि डिभाइस स्ट्याटस भन्ने आउँछ. र यसमा ओके गर्नु भएपछि तपाईँले यहाँ पेपर इन्फर्मेसन, कार्ट्रिज लेभल छ. र थर्ड अप्सनमा चेक काउन्टर भन्ने अप्सन छ. सो यहाँ गएर हामीले प्रेस गरेर ओके गऱ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ यो प्रिन्टरले चाहिँ 10,752 पेज अहिलेसम्म प्रिन्ट गरेको छ. र यो पनि कति बेला हामीलाई चाहिन्छ भन्दा चाहिँ जब हामीले कार्ट्रिज रिफिल गर्छौँ त्यसपछि चाहिँ नेक्स्ट टाइम फेरि रिफिल गर्ने बेलामा यो एकचोटि रिफिल गरिसकेपछि चाहिँ कति प्रिन्ट गर्यो त यो प्रिन्टर कार्ट्रिजले भनेर चाहिँ थाहा पाउनको लागि यो एकदमै हेल्पफुल हुन्छ. र यही नै हो, सिम्पल छ. फेरि ब्याक गएर यसरी हेर्न सक्नुहुन्छ. यो माथि तपाईँको कार्ट्रिज लेभल देखाएको छ होइन. यो अब कति छ यसको यो लेभलमा चाहिँ तपाईँको सुरुमा 100% हुन्छ कार्ट्रिज चेन्ज गर्नु भएपछि. र अब त्यसको लेभलहरू गर्दै गएपछि अब यसै इङ्क चाहिँ आधाभन्दा बढी सकिसकेको छ, 40% देखाएको छ होइन. र पेपर इन्फर्मेसन पनि यहाँ A4 साइजको पेपर राख्नुपर्छ यसमा भनेर चाहिँ दिइरहेको छ. सो यो चाहिँ सबै तपाईँको. र लास्टमा चाहिँ भर्जन र सिरियल नम्बर पनि छ यसमा. र यति नै हो. यो हामीले चाहिँ स्ट्याटस मोनिटर बटनमा गएर डिभाइस स्ट्याटस चेक काउन्टरमा गएर हामीले यसको चाहिँ कति प्रिन्ट भएछ भनेर थाहा पाउन सक्छौँ सजिलै. र त्यसपछि छ अब आउटपुट रिपोर्ट निकाल्ने कुरा. र यो पनि कति बेला हाम्रो इम्पोर्टेन्ट हुन्छ भन्दा चाहिँ जब हामी रिफिल गर्छौँ अथवा केही सर्भिसिङ गर्छौँ, प्रिन्टरको सर्भिसिङ गरिसकेपछि प्रिन्टरले कस्तो प्रिन्ट गर्यो त भनेर थाहा पाउनुपर्ने एकदमै जरुरी हुन्छ. त्यसको लागि चाहिँ त्यस्तो यसमा टेस्ट प्रिन्ट नै भनेर चाहिँ ब्राउजरमा त्यस्तो चाहिँ अप्सन चाहिँ हुँदैन. यसमा चाहिँ एउटा रिपोर्ट हामीले चाहिँ निकाल्न सक्छौँ. र त्यही रिपोर्टको थ्रुबाट त्यही रिपोर्टको हेल्पबाट हामीले चाहिँ त्यसलाई जजमेन्ट गर्न सक्छौँ कि यसको
यसलाई हामीले चाहिँ अब एज अ टेस्ट प्रिन्ट मान्न पनि सक्छौँ होइन। ल त्यसको लागि छ फर्स्टमा चाहिँ हामी चाहिँ मेनुमा अप्सन जानुपर्छ। यो मेनु अप्सनमा एस्ट्रिक पनि यहाँ अप्सन छ, एस्ट्रिक सेपको छ। सो यसमा हामीले चाहिँ मेनुमा एकचोटि प्रेस गरेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ आउटपुट रिपोर्ट भन्ने, आउटपुट रिपोर्ट्स भनेर चाहिँ स्क्रिनमा आउँछ। र ओके गर्नु भएपछि त्यहाँ चाहिँ युजर डाटा लिस्ट भन्ने अप्सन आउँछ। र अरूमा चाहिँ अहिलेको नयाँ लेटेस्ट योभन्दा लेटेस्ट 241D मा चाहिँ आउटपुट रिपोर्ट युजर डाटा लिस्टको माथिपट्टि चाहिँ कन्ज्युमेबल रिपोर्ट्स भन्ने पनि आउँछ। त्यो चाहिँ सिङ्गल पेजको हुन्छ। सिङ्गल पेजमा पनि त्यो हाफ मात्र प्रिन्ट भएर आउँछ भने युजर डाटा लिस्टले चाहिँ तपाईँको दुई पेज प्रिन्ट गर्छ। र कस्तो प्रिन्ट गर्छ भनेर चाहिँ म तपाईँलाई अब देखाउन गइरहेको छु। सो युजर डाटा लिस्टमा गएर ओके गरिदिनुहोस्, त्यसपछि फेरि ओके गरिदिनुहोस् र प्रिन्ट युजर डाटा लिस्ट भनेछ। अब लेफ्ट एरोलाई क्लिक गरेर यसमा गएर ओके गरिदिनु भयो भने यसले चाहिँ अब प्रिन्ट निकाल्छ। दुई पेजको प्रिन्ट निकाल्छ यसले। एउटा चाहिँ फुल पेजको हुन्छ भने अर्को चाहिँ यति थोरै हुन्छ। सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ युजर डाटा लिस्ट भनेर यहाँ प्रिन्टरको मोडल MF220 सिरिज भनेर आएको छ। र यहाँ देख्न सक्नुहुन्छ रोम कन्ट्रोलर भर्जन होइन, सबै यो डिभाइस इन्फर्मेसन छ। मेमोरी क्यापेसिटी यसमा 128 MB को मेमोरी छ यसमा चाहिँ। र रिफरेन्सेसमा चाहिँ हाम्रो सेटिङ्सहरू सबै हेर्न सक्छौँ। हामीलाई कन्ट्रास्टमा 0 छ, सबै त्यस्तो ल्याङ्ग्वेज इङ्ग्लिस होइन, टाइमर भयो, कमन सेटिङ्स छ, मसिनमा कपी सेटिङ्स, नम्बर अफ कपिज, सार्पनेसहरू सबै अफ छ। त्यस्तै स्क्यान सेटिङ्स, प्रिन्टर सेटिङ्स, टोनर सेभर, यस्तो किसिमको डिभाइसको बारेमा चाहिँ युजर डाटाको बारेमा चाहिँ लिस्ट सबै यस्तो प्रिन्ट गर्छ अहिले। सो यसैलाई हामीले एज अ टेस्ट प्रिन्ट पनि हामीले मान्न सक्छौँ, किनकि अरू एकदम छुट्टै ब्रदर प्रिन्टरमा जस्तो टेस्ट प्रिन्ट भनेर चाहिँ यसमा चाहिँ दिएको चाहिँ हुँदैन, यो क्याननको हो। र यसमा चाहिँ हाम्रो रिपोर्टलाई चाहिँ एज अ टेस्ट प्रिन्ट हामी एज्युम गर्न सक्छौँ। सो यही नै थियो। यसमा चाहिँ जान्नुपर्ने कुराहरू चाहिँ मेन यो दुईवटा कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ। र म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ अरू भिडियोमा चाहिँ यसको फङ्सनालिटीको बारेमा, फिचर्सको बारेमा, यसको फिचर्सहरू जस्तो अब आइडी कपी गर्ने सेटिङ्सहरू भयो र यसको अरू फिचर्सहरू पनि के छ म तपाईँलाई अरू नेक्स्ट भिडियोमा चाहिँ बताउनेछु। सो अहिले यति नै भन्दै थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यू इन माई नेक्स्ट भिडियो. Till then, take care and goodbye.